नमस्ते, म पल्ले, अनि यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल कृषि ज्ञानमा। तपाईँहरूले यस युट्युब च्यानलमा कृषि सम्बन्धी विभिन्न प्रकारको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिच्न नभुल्नुहोला। आज म तपाईँहरूलाई बाख्रा सम्बन्धी जानकारीहरू प्रस्तुत गर्नेछु। अब हाम्रो विषय वस्तुतर्फ म लाग्छु। विश्वमा करिब 350 प्रजातिभन्दा बेसीका बाख्राहरू पाइने गर्दछ भने हाम्रो एसिया महादेशमा मात्रै 145 बेसी प्रजातिका बाख्राहरू पाइने गर्दछ। त्यसरी नै नेपालमा विभिन्न प्रजातिहरूको बाख्राहरू पालन गर्दै आए तापनि नेपालको प्रमुख स्थानीय जातका बाख्राहरू भनेको 4 जातको रहेका छ र अन्य जातका बाख्राहरू विदेशदेखि आयातित गरेर पालिने बाख्राको प्रजातिहरू छ। बाख्रा पालन व्यवसायको प्रमुख उद्देश्य भनेको मासु उत्पादन गर्नु रहे तापनि हाम्रो उच्च हिमाली क्षेत्रमा सामान ढुवानीको निमित्त समेत बाख्राहरूको प्रयोग हुँदै आएको छ। यसबाहेक बाख्राको छाला, बाख्राको रौँ र हड्डीबाट निर्मित विभिन्न सरसामानहरूको उपयोग पनि भइरहेको छ। विगतको तुलनामा हालका वर्षहरूमा खसी बाख्राको उत्पादनमा वृद्धि भए तापनि बढ्दो मागलाई पूर्ति गर्न छिमेकी राष्ट्रबाट खसी बोकाहरू आयात हुने क्रम जारी रहेको छ। बाख्रा पालन व्यवसायलाई एक सम्मानित व्यवसायको रूपमा विकास गर्न, विस्तार गर्न र व्यवसायीकरण गरी आयात प्रतिस्थापन गर्न सम्बन्धित सरकारवालाहरूको यसतर्फ ध्यान जान नितान्त जरुरी छ। नेपालमा पछिल्लो समय आएर व्यावसायिक रूपमा बाख्रा पालन गर्ने मानिसहरूको संख्या निकै बढिरहेको देखिन्छ। एकातर्फ नयाँ नयाँ व्यवसायीहरूको यस क्षेत्रमा आकर्षण बढिरहेको छ भने अर्कोतर्फ उचित व्यवस्थापन मिलाएर पाल्न नसक्दा यस पेसाबाट विस्थापित हुँदै जानेको सङ्ख्या पनि उत्तिकै रहेको छ। त्यसैले व्यावसायिक रूपमा बाख्रा पालन गर्नको लागि सुरुवात गर्नुभन्दा पहिले यस सम्बन्धी ज्ञान हासिल गर्नु र व्यावहारिक रूपमा व्यावसायिक तथा नाफामूलक बाख्रा पालन व्यवसाय गर्नको लागि थाहा पाउनु पर्ने ज्ञानहरू नितान्त जरुरी रहेको छ। अब म यहाँहरूलाई बाख्राको प्रजाति अनुसार यसको विशेषता, गुणहरू र यसलाई पाल्न सकिने हावापानी र यसको बारेमा म यहाँहरूलाई जानकारी प्रस्तुत गर्नेछु। सर्वप्रथम त म नेपालमा रहेका स्थानीय प्रजातिका बाख्राहरूदेखि नै सुरुवात गर्नेछु। सर्वप्रथम म तराई बाख्राको बारेमा यहाँलाई जानकारी प्रस्तुत गर्नेछु। तराई बाख्रा नेपालको तराई क्षेत्रतिर पाइने जातको बाख्रालाई तराई बाख्रा भनिन्छ। यो जातको बाख्रा चिसो वातावरणमा खासै पाइँदैन। यो बाख्रा दुध तथा मासु दुवैको लागि उपयुक्त मानिने गर्छ। यस बाख्राको शरीर मझौला आकारको, माथि उठेको नाक, लामो झुनेको कान र विभिन्न रङको भए तापनि प्राय खैरो शरीरमा सेतो धर्को रहेको पाइन्छ। यसको शारीरिक तौल करिब 18-35 किलोग्रामसम्म हुने गर्दछ भने लगभग 15 महिनाको उमेरमा पहिलो पटक ब्याउने र 2 वर्षमा 3 पटक ब्याउने गर्दछन् भने यसले एक पटकमा 2 वा 2भन्दा बेसी पाठापाठीहरू जन्माउने गर्दछ। यसै गरी अब म खरी बाख्राको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। खरी बाख्रा मध्य पहाडी प्रदेशमा पाइने बाख्रालाई पहाडी वा खरी बाख्रा भन्ने गरिन्छ। हावापानी, रोग प्रतिरोधात्मक क्षमता तथा औषध वृद्धि दर आदिको दृष्टिकोणबाट नेपालको पहाडी वा मध्य पहाडी क्षेत्रका लागि खरी बाख्रा उपयोगी मानिन्छ। यो बाख्रा नेपालको अधिकांश भूभागमा निकै लोकप्रिय रहेको पाइन्छ। यसको शरीर सानो र फुर्तिलो हुन्छ भने पछाडि वा माथि फर्केको सिङ हुन्छ। केही बाख्राहरू मुडुला पनि हुने गर्दछन्। यसको पाठीको औसत तौल 20 किलोग्राम हुने गर्दछन् भने यसको बोकाको औसत तौल 30 किलो हुने गर्दछ। साला खाला 16 महिनामा पहिलो पटक ब्याउने र 2 वर्षमा 3 पटक ब्याउने गर्दछ भने प्रतिवेद 2 वा 2भन्दा बेसी पाठापाठीहरू ब्याउने गर्दछन्। खरी बाख्रा र तराई बाख्राको शारीरिक बनावटमा समानता पाइन्छ र यसको प्रजनन क्षमतामा पनि समानता पाइने गर्दछ। अब म त्यसै गरी सिन्हाल बाख्राको बारेमा यहाँलाई जानकारी प्रस्तुत गर्नेछु। सिन्हाल जातको बाख्रा अन्य नेपाली बाख्राहरूमध्ये सबैभन्दा ठुलो शरीर भएको बाख्रा हो। उच्च पहाडी क्षेत्रमा पाइने यो जातको बाख्रा बथानमा चर्न रुचाउने गर्दछ। छोटो टाउको भएको, सिधा नाक भएको,
चिसो सहन सक्ने क्षमता ज्यादा भएको र केही मात्रामा यसबाट हामीले पास्मिना पनि उत्पादन गर्न सकिन्छ। वयस्क बाख्राको शारीरिक टोल सरदर 33 किलो हुने गर्दछन् भने करिब 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने र साधारणतः 1 वर्षमा 1 पटक मात्रै ब्याउँछ र 1 पटकमा एउटा मात्रै पाठापाठीहरू ब्याउने गर्दछ। यसै गरी म च्याङ्ग्राको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। च्याङ्ग्रा हिमालय पर्वत पछाडिपट्टि सुक्खा बढी हावा चल्ने चिसो र अर्धभूमि जस्तो ठाउँमा पाइन्छ। पस्मिना र नरम खालको भुवा उत्पादनका लागि यो प्रसिद्ध रहेको छ भने सानो र लामो टाउको भएको सिधा नाक साँगुरो थुतुनो र कसिलो शरीर तथा बटारिएको सिङ भएको हुन्छ। अन्दाजी 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने र वर्षमा 1 पटक मात्रै ब्याउने गर्दछन् भने 1 पटकमा यसले 1 मात्रै पाठापाठीहरू ब्याउने गर्दछ। वयस्क च्याङ्ग्राबाट वार्षिक रूपमा 250 ग्रामसम्म पास्मिना उत्पादन हुने गर्दछ भने यसको शारीरिक तौल 25-30 किलोग्रामसम्म रहेको पाइन्छ। वयस्क च्याङ्ग्राको शारीरिक तौल 25-30 किलोग्राम रहेको पाइन्छ। अब यसरी नै मैले यहाँहरूलाई स्वदेशी बाख्राको बारेमा यहाँहरूलाई जानकारी दिइसकेँ। अब म तपाईँहरूलाई विदेशी बाख्राको विदेशी जातको बाख्राहरूको बारेमा पनि जानकारीहरू प्रस्तुत गर्नेछु। सर्वप्रथम म जमुना तारीको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। भारतमा पाइने सबैभन्दा ठुलो जातको बाख्रा हो यो। दुध तथा मासु दुवै प्रयोजनका लागि पालिने गरिन्छ भने यसको जिउ ठुलो तथा अल्को हुने गर्दछ र लामो खुट्टा नाकको बीचभाग उठेको छोटो तथा थेप्चो सिङ र झुन्निएको लामा कानहरू हुने गर्दछन्। 20-25 महिनाको उमेरमा पहिलो पटक ब्याउने गर्दछ भने जमुना पारीले 2-3 लिटरसम्म दुध प्रतिदिन दिन्छ भने यसको शारीरिक तौल 30-60 किलोसम्म हुने गर्दछ। यस जातको बाख्राको शरीर ठुलो भएकाले मासु भरिन धेरै समय लाग्ने गर्दछ। अब यसै गरी म यहाँलाई बारबरी जातको बाख्राको बारेमा जानकारी प्रस्तुत गर्छु। यस जातको बाख्राको उत्पत्ति पूर्वी अफ्रिकामा भएको हो भने 15-16 महिनामा पहिलो पटक ब्याउने गर्दछन् भने 14 महिनामा 2 चोटि ब्याउने गर्दछ। यस बाख्राले प्राय 2 वटा पाठापाठी ब्याउने गर्दछ र यसको कान छोटो तथा ठाडो मध्यम आकारको मोडिएका सिङ शरीर सानो रातो र सेतो तातेपाटो मृगस्वस्थ हुन्छ। चर्न त्यति मन नपराउने र खोरभित्र राखेर पालिने जात हो यो। यसको बाख्रीको शरीरको औसत तौल भनेको 32 किलो हुने गर्दछन् भने यसको बोकाको शरीरको औसत तौल भनेको 36 किलो हुने गर्दछ। यो प्रजातिका बाख्रा दुध तथा मासु दुवै प्रयोजनका लागि पालिने गर्दछ र प्रतिवेद 60-70 लिटरसम्म दुध उत्पादन गर्ने गर्दछ। अब म यहाँलाई सानो जातको बाख्राको बारेमा बताउनेछु। यस जातको बाख्रा दुध उत्पादनको लागि विश्व प्रसिद्ध सानन जातको बाख्राको जन्मस्थल स्विजरल्यान्डको सानन उपत्यका हो। डेरी गोठ मध्ये सबैभन्दा ठुलो जातको बाख्रा हो। गर्मी सहन नसक्ने यो बाख्रा चिसो हावापानीमा पाल्न उपयुक्त हुने गर्दछ। यो जातको बाख्रा सेतो तथा क्रिम कलरको हुने गर्दछ। अनुहार सिधा वा अलि थेचिएको र कान ठाडो तथा अगाडितिर तेर्सिएको हुन्छ भने यसको सिङ नहुने गर्दछ। प्रतिदिन 2-4 लिटरसम्म यसले दुध दिने गर्दछन् भने यसको बोकाको शरीरको औसत ओजन भनेको 95 किलो रहेको छन् भने बाख्रीको औसत ओजन 65 किलो रहेको छ। यो बाख्रा वार्षिक रूपमा ब्याउने गर्दछ र प्रायः यसले एउटा मात्रै पाठापाठी ब्याउने गर्दछ। अब म यहाँलाई यसै गरी बिटल बाख्राको बारेमा जानकारी प्रस्तुत गर्नेछु। यस जातको बाख्रा भारतको गुजरात र राजस्थानमा पाइने जात हो। यो बाख्रा हेर्दा जमुना तारीसँग मिल्दोजुल्दो हुन्छ र उत्पादन क्षमता विभिन्न हावापानीमा घुलमिल हुन सक्ने क्षमता र बधुवा प्रणालीमा पाल्न सकिने क्षमता जमुना तारीभन्दा राम्रो हुने गर्दछ। चौडा मजौला शरीर उठेको नाक पछाडि र बाहिरतिर फर्किएको सिङ लामो चौडा र लत्रिएको कान हुन्छ भने दुध र मासुको लागि पालिने गर्दछ। छालाको गुणस्तर पनि राम्रो हुन्छ र यसले प्रतिवेद 150 लिटरसम्म दुध उत्पादन गर्ने गर्दछ। वयस्क भालेको
औसत तौल भनेको 49 किलो छ र वयस्क पोथीको तौल भनेको 35 किलो रहेको हुन्छ। दुई वर्षमा पहिलो पटक ब्याउने र दुई बेच बीचको अन्तर औसत 1 वर्ष रहने गर्दछन्। यसले 50% जुम्ल्या पाठपाठी पाउने गर्दछ। यसै गरी म यहाँलाई सिरोही जातको बाख्राको बारेमा जानकारी दिन्छु। भारतको सुक्खा ठाउँको लागि उपयुक्त मानेको यो बाख्रा नेपालको पश्चिमी क्षेत्रमा भित्रिएको पाइन्छ। मध्यम आकारको खडिलो जिउ, छोटो र तिखो नाक, लामो कान र छोटो तिखो र माथि तथा पछाडितर्फ फर्किएको सिङ हुन्छ भने बोकाको जिउँदोको तौल 50-70 किलो र बाख्रीको तौल 25-35 किलो हुने गर्दछ। यो मासु उत्पादनको लागि उपयुक्त प्रजातिका बाख्रा हो भने प्रतिवेद 71 लिटरसम्म यसले दुध उत्पादन गर्ने गर्दछ। यो 19 महिनामा पहिलो पटक ब्याउने र वर्षको एक पटक ब्याउने गर्दछन् भने यसले प्राय जुम्ल्या पाठापाठीहरू ब्याउने गर्दछ। अब म यसै गरी तपाईँहरूलाई अहिले नेपालमा एकदम चर्चामा आएको बाख्रा मध्येको यो सबैभन्दा चर्चामा आएको बाख्रा बोयरको बारेमा जानकारी दिन गइरहेछु। बोर बाख्रा मासुका लागि पालिने, धेरै मासु उत्पादन दिने दक्षिण अफ्रिका भन्ने देशमा विकास गरिएको बाख्राको प्रजाति हो। यसको शरीर ठुलो आकारको हुन्छ। यस जातका बाख्राहरू साधारणतया सेतो रङको हुन्छ भने टाउकोदेखि घाँटीसम्म रातो वा खैरो हुन्छ। कुनै पुरै सेतो वा खैरो रङको पनि हुने गर्दछ। यिनीहरूको कान लामो तथा लत्रेको हुन्छन्। यिनीहरू छिटो बढ्ने हुनाले धेरैजसो किसानहरूले बोर जातका बाख्रालाई व्यावसायिक रूपमा पाल्नको लागि प्राथमिकता दिएको पाइन्छ। बोर बाख्राको वयस्क बोकाको तौल 110-135 किलोसम्म हुने गर्दछन् भने माउको तौल 90-100 किलोसम्म हुने गर्दछ। कसिलो जिउडाल, उत्तम शारीरिक वृद्धि दर तथा राम्रो मासु लाग्ने बाख्राको रूपमा यसले विश्वव्यापी रूपमा ख्याति कमाएको पाइन्छ। मासुमा बोसो तथा कोलेस्ट्रोलको मात्रा कम हुने हुँदा यो स्वास्थ्यको लागि पनि राम्रो मानिने गर्दछ। बोर बाख्राको पाठापाठीको जन्म तौल सालाखाला 3-4 किलोग्रामसम्म हुने गर्दछ भने 7 महिनामा पाठाको तौल 40-50 किलो र पाठीको तौल 35-45 किलोग्रामसम्म हुने गर्दछ। एक वर्षको पाठाको तौल भने 50-70 किलो र पाठीको तौल 45-65 किलोसम्म भएको पाइन्छ। प्रतिदिन शारीरिक वृद्धि दर हेर्ने हो भने सुरुको 4 महिनामा 250 ग्रामसम्म हुन्छ भने सरदरमा पहिलो 12 महिनासम्म औसत वृद्धि दर 160 ग्राम प्रतिदिन रहने गर्दछ। बोयर बाख्राको विशेषताहरू यस प्रकार रहने गर्दछ। बोर बाख्राका केही विशेषताहरू छन् जसले यिनीहरूलाई अरू बाख्राभन्दा फरक देखाउने गर्दछ। यसको शरीरको रङ अरू बाख्राभन्दा फरक पाइन्छ। यसको टाउकोमा खैरो तथा शरीर सेतो हुन्छ भने कुनै कुनै पुरै खैरो वा सेतो पनि हुने गर्दछन्। बोर बाख्राको लामो लत्रेको कान हुन्छ। यस जातका बाख्राहरू विभिन्न वातावरणहरूमा हुर्किन सक्ने गर्दछ। यिनीहरूको प्रजनन क्षमता राम्रो हुनुका साथै छिटो बढ्ने र शान्त स्वभावका हुने गर्दछन्। बोर बाख्राको माउहरूको दुध उत्पादन बढी हुनाले राम्रोसँग पाठापाठीहरू हुर्काउने क्षमता रहेको हुन्छ। यसको बोकाको तौल सरदर 110-135 किलोसम्म रहेको हुन्छ भने माउको तौल 90-100 किलोसम्म रहेको पाइन्छ। नेपालमा गरिएको अनुसन्धानबाट बोर जातको क्रस बाख्राहरू समुद्रिक सतहदेखि 1500 मिटरसम्मको उचाइसम्म दक्षिण मोडा फर्किएको पहाडी भेगमा अझ सफलतापूर्वक पाल्न सकिने देखिएको छ।